10 वर्ष अघि नेपाल र भारत सरकार बीच भएको सम्झौता अनुसार भारतीय सीमावर्ती बजार जयनगरदेखि जनकपुर धामको कुर्तासम्म गुड्ने गरी ब्रोड गेज रेल यही असोज 2 गते जनकपुरमा आयो। करिब 6 वर्ष अघिसम्म रेल सञ्चालनमै थियो। पुनर्निर्माणका लागि रोकिएको रेल सेवा पुनः सञ्चालनमा आयो भनेर चर्चा व्यापक बन्यो। तर त्यही रेल अहिले धनुषाको इनरुवा स्थित स्टेसनमा पालले छोपेर राखिएको छ। जनकपुर जयनगर रेल सेवा सञ्चालन नभएसम्म सुरक्षाका लागि प्रहरी तैनात भएका छन्। रेल चलाउन अघि त्यसलाई चाहिने जनशक्ति व्यवस्थापन र पूर्व तयारीमा सरकार चुक्दा अहिले रेल कहिलेसम्म नियमित रूपमा चल्ला भन्ने अनिश्चित बनेको छ। सबभन्दा सजिलो भनेको चाँडै नै ठेक्कापट्टा गरिदिने, कन्ट्राक्टर हायर गरिदिने, अब त्यहाँ जे जति कमिसन लेनदेन आदि हो त्यो पनि सकिहाल्छ। अनि त्यसपछि त्यसको लागि सञ्चालकलाई के गर्ने हो भनेर पहिलेदेखि तयारी नहुने मलाई लाग्छ। कता कता यो त्यसैको परिणाम हो जस्तो मलाई लाग्छ। साइडमा त्यो चाहिँ जुन तयारी हुनुपर्ने हो त्यो जनशक्ति प्लस नलेज ट्रान्सफरको कुरा, अरू त्यसको लागि चाहिने रिसोर्सको कुरा, अर्को त्यसको लागि चाहिने संस्थागत संरचना, त्यो बारेमा होमवर्कै भएको हुँदैन। यो अत्यन्त ठुलो रोग छ हाम्रो, यसैको परिणाम हो भन्ने मलाई लाग्छ। यो पनि महत्त्वपूर्ण योजनाहरूको निर्माण गर्दा सञ्चालक निकायहरूको आपसी समन्वय अभावमा धेरै योजना अलपत्र छन्। फलस्वरूप सम्झौता भएको 10 वर्ष पुगिसक्दा पनि पहिले नै सञ्चालनमा रहेको रेल सेवालाई पुनः सञ्चालनमा ल्याउन सरकारलाई हम्मे हम्मे परेको छ। जनसेवा भन्दा पनि आफ्नो स्वार्थ पूर्तिमा बढी केन्द्रित हुँदा तयारी अवस्थामा रहेको रेल सेवा अस्त व्यस्त बनेको छ। यो कुन इन्ट्रेस्टबाट यहाँनिर पुस भइरहेको छ भनेर बिग क्वेसन छ। मलाई लाग्छ यहाँनिर छ यो एउटा प्रब्लम। यसको अर्थ कहिल्यै पनि यस्तो चिज थिएन भन्ने होइन, मैले अघि नै उदाहरण दिइसकेँ। तर के भने त्यो करेक्ट गर्नेतिर जानुपर्ने हुन्छ। विभागमा के छ, त्यहाँभित्र मानिस थिए कि थिएन, 2 वर्ष अगाडि उनीहरूलाई ट्रेनिङ दिनको लागि किन तयारी गरिएन, अब यो कुरो कसले अकाउन्टेबल बनाउने भन्नु त जो मन्त्री हो जसले हेरिरहेको छ मन्त्रीले भन्न बोलाएर विभागलाई तिमीले किन चलाउन सकेनौ, किन यो गरेनौ भनेर अकाउन्टेबल बनाउनु पर्यो। मन्त्रीहरू चुट लगेर बस्ने, ट्रेन फर्किएर जानेर बस्ने, यो त योभन्दा लज्जास्पद अरू के हुन्छ। नेपालमा विक्रम सम्वत 1994 सालमा महोत्तरीको बिजुली पुराबाट भारतको जयनगर 52 किलोमिटर सञ्चालनमा रहेको थियो। तर 2069 सालमा आएको बाढीबाट बिगिही पुल क्षतिग्रस्त भए यता रेल सेवा जनकपुरदेखि जयनगर 29 किलोमिटरमा सीमित हुन पुगेको हो। 2075 रेल किन्नका लागि 84.65 करोड रुपियाँ विनियोजन गरेर रेल खरिद गरिएको हो। जनकपुर जयनगर खण्डमा रेल सञ्चालनका लागि 226 जनशक्ति आवश्यक पर्ने भए पनि अहिलेसम्म त्यसको व्यवस्थापन भएको छैन। तर सरकारले पूर्व पश्चिम विद्युतीय रेलमार्गसँगै काठमाडौँ बिरगन्ज, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा लुम्बिनीसम्म रेल सेवा निर्माणको सपना बाँडेको छ, जुन कहिले यथार्थमा बदलिन्छ कुनै टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।